यहाँ उपस्थित प्रमुख अतिथिजीव, विशिष्ट अतिथिजीव, सभा अध्यक्षजीव र शिक्षक वर्ग, भाई बहिनी तथा मेरो प्यारो साथीहरूलाई नमस्कार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हामी सामान्य चिकित्सक तेस्रो वर्षका साथीहरूद्वारा आयोजित सामाजिक नाटक एसिड अट्याकको एउटा सानो झल्को हजुरहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। अब मैले नाटकका पात्रहरूलाई निम्त्याउँछु। ज्योति नाम गरेकी सुन्दर, शान्त र सुशील केटी कलेज पढ्न सधैँ घरबाट टाढा दूर सहर जान्छिन्। पढ्न जाँदा बाटोमा विभिन्न किसिमका बाधाहरू उनले सहेर जानुपर्दछ। आमा, साढे नौ भइसक्यो, म कलेज गएँ। ल ल, नानी राम्रोसँग गएस् ल। ओ केटाहरू हेर न, कति छ केटी आइरहेको छ। ओ मेरो जिरी, कता गएको नहेरी हेरी। बाटोमा केही बदमास केटाहरूले ज्योतिलाई जिस्काउँछन्। आमा म आए। ल नानी, त्यहाँ नास्ता नास्ता चिटिटो खाएर पढ्नु बसेस् ल। ल ल, फेरि अर्को दिन। ए नानी, स्कुल जा, टाइम भयो स्कुल जाने। रेडी हुँदैछु कि आमा, एकछिनमा हिँड्छु। ल ल, राम्रोसँग गए। ल ल आमा, म गएँ ल। केटाहरूले ज्योतिलाई जिस्काएर ज्योति रुँदै बसिरहेको हुन्छ। कलेजबाट फर्केर ज्योति सुस्किँदै रुँदै बसिरहेको हुन्छन्। बाटोमा जहिले बदमास केटा हुन्छन्, जहिले के के कुरो कुरो बोल्छन्, राम्रो राम्रो भन्छन्। ए नानी, हेर यस्तो कुराहरू बोस् नगर, टेन्सन नलिक। हेर हामी छोरी मान्छे हो, हरेक चिजमा सहेर दबेर बस्नु पर्छ। हेर तिनीहरू ठुला बडा घरका मान्छे होला नि। हेर एक त तेरो बाउ पनि छैन, हेर तँ एक्ली म एक्ली, तेरोलाई म मेरोलाई तँ, हाम्रो आउने उसको लागि तँ होस् मेरो साथ। यस्तो कुराहरूको चाहिँ टेन्सन नलिकेस्। हेर कुकुर भोक्दै गर्छ, हात्ती हिँड्दै गर्छ, सो तँ हिँडिरह। कुनै कुराको टेन्सन नलिई राम्रोसँग पढ ल छोरी। ल ल ल, म यसो उतातिर खाना बनाउनतिर लागे ल। फेरि अर्को दिन। ए नानी, स्कुल जाने होइन, ढिलो भयो, साढे नौ पनि कट्यो हो। रेडी हुँदैछु कि, एकछिनमा हिँड्छु। आमा म गएँ ल। राम्रोसँग गएस, पढेस पनि कुरा। आमा फुलकर्णले ज्योति डराई डराई कलेज जान्छिन्। ओ केटा हेर त, हिजो तिमीहरूले भनेको हट गिर त यति आउँदैछ त।
तिमीलाई पनि मायाले र पार्वती ओ मेरो लैला एउटा मुही त खाने देऊ च्या केटीको आत्मा जाबड खायबे ना मर्छ्या पति नाम आदे होला ठीक है ना तो सुपुटीला मैं भोलि जाने अब हम ज्योति संग बदला लिन सोचन ए नानी हिजो को केटा तो कहीं तो भेन नाई आमा थे आज ए ना नास्ता खा तेने राख्ते पढ़ना बस ल फिर अर्क दिन ए नानी कति खेल मुंडी हिजो को झापल ने तो आज नजिस्काउला सोची ज्योति कलेज तीर लग्न लगड़ा हाई अस्त के तैले मलाई चिनिछस् म को हो तेरो हिम्मत कसरी भयो मलाई झापड हान्ने केटाले रिसले ज्योति मुखमा एसिड फालिदिन्छ ज्योति भुइँमा छटपटाई पल्टिरहेकी हुन्छिन् कतिजना केटीहरू बाटोबाट गइरहेका हुन्छन् एकजना केटीले ज्योतिलाई मदत गर्न सोचिन् नजिकै भएको दाइलाई मदतको लागि बोलाउँछिन् हामी पर हामी फसिन्छ बरु घर जाँदै मन घटाउँछ छोड्दौ कि हामी फसिन्छ तिमी घर जाऊ नानी किन लिख्छौ है त जिम्मा ल मुख तो पुरै जलेको छ एसिडको केही केस हो यो एसिड लागेको खै मलाई थाहा भएन म त यतिकै बसे नै उसले हेल्प गर भनेर मात्रै आएको ल म गएछ यहाँ आउनुहोस् गैर जिम्मेवारी हुने हो तपाईँ लिएपछि यहाँ मान्छेले हेर्नु पर्दैन नर्स फर्स्ट एड गर्दै गर्नुहोस् त यहाँ आउनुहोस् तपाईँ मान्छेलाई लिएपछि तपाईँ के भएको सब थाहा हुनुहुन्न तपाईँलाई मलाई थाहा भयो कि मैले उसले हेल्प गर मात्रै भनेर मैले हेल्प गरेर आएको म जान्छु म यस्तो केही पनि छ ढिलो भएको होइन तिमीले फसाउनु खोजेको मलाई केटीमाथि ठुलो स्वरले नबोल्नुहोस् तपाईँ कि उहाँले हो भन्नुहुन्छ तपाईँले होइन भन्नुहुन्छ तपाईँ गएर जिम्मेवारी हुने हो के भएको भन्न सक्नु तपाईँले तपाईँको सानो भनाइले गर्दाखेरि न्याय पाउन सक्छन् उनले त्यति भन्न सक्नुहुन्छ तपाईँले खै सर मलाई थाहा भएन नभए हेर जान लाग्नुभयो तपाईँ तपाईँको दिदी बहिनीलाई यही भएको भए यति चुप लाग्नु पर्नुहुन्थ्यो न्याय दिनुहुन्थेन न्यायको लागि भए त भन्नै पर्छ यहाँ भन्नुहोस् हो सर अब मैले देखेको थिएँ अब मै फस्छु भनेर मलाई हल्का डर लाग्यो होइन तर म भन्छु कि अब मलाई फिल भयो कि अब मेरो दिदी बहिनी होइन उसलाई यस्तै भएर म के गर्थेँ होला
खासमा भएको के थियो तपाईँलाई थोरै थाहा छ? दुई तिनवटा केटाहरूले यस्तो एसिड फाल्दा थियो उसको अगाडि। एसिड के छ त्यसो भए म फोटो भेट्नु भयो प्लिजलाई कल गर्नुहोस् त नजिकैको। साफ साफ फोन आयो खै हेर्छु म त खै। हजुर भुटो पर निकालेलाई के सेवा गर्नु पर्यो? म यहाँ अञ्चल अस्पतालदेखि यहाँ एउटा एसिड केटाको केस आइरहेको छ हजुर, छिटोभन्दा छिटो हस्पिटल आइहाल्नु पर्यो सर। अस्पताल हो हजुर सर। हस् केटा सर, दुईजना प्रहरीहरू अस्पताल पुग्छन्। हजुरले फोन गरेको हो सर? मैले फोन गरेको हजुर। एसिड केस कहाँ छ खै? चुरट ओए पुलिस तैँले मेरो बाउलाई चिनेछस्? पाँच मिनटमा म यो जेलभित्र बाहिर, पाँच मिनटमा म यो जेलबाट बाहिर अनि दस मिनटमा त यो दुनियाँबाट बाहिर। तैँले त्यो केटीको फेर जलाइ, मैले तेरो जिन्दगी बर्बाद गरिदिन्छु। ए बस प्रहरीले केटाहरूलाई जेलमा थुन्छन्। ज्योतिले न्याय पाउँछिन्, ज्योतिले न्याय पाए जस्तै अरू नारीहरूले हाम्रो दिदी बहिनीहरूले पनि न्याय पाउनु पर्छ। यस नाटकद्वारा समाजमा घटिरहेका विभिन्न घटनालाई दर्शाउन खोजेका छौँ।